स्पोन्सर बाई IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एकमात्र कार्यक्रम हेलो किसानमा म लक्ष्मी तर्फबाट। र आज पुनः तपाईँहरूको माझमा फरक विषयवस्तुको अतिथिका साथ उपस्थित भएको छु। र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको अध्यक्ष र जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ जङ्गबहादुर शाहजी। त्यसर्थ यदि तपाईँहरू व्यावसायिक रूपले माछा पालन गर्दै हुनुहुन्छ, कुनै पनि समस्याहरू रहेको छ, बजारको समस्या अथवा जुन कुनै समस्याहरू रहेको छ, यहाँहरूलाई सही परामर्शको आवश्यकता रहेको छ भने हाम्रो माझमा यहाँहरूले सल्लाह सुझावको लागि फोन गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 015530-222 फोन गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो। र यो मल नेपालमा पहिलो पटक विभिन्न वैज्ञानिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरेको मल हो। त्यसर्थ देशभरिको किसानहरूको जुन समस्या जस्ताको त्यस्तै रहेको छ, समयमा मल नपाउनु र मल पाएर पनि सन्तुलित मल नपाउनु, जसले गर्दा हरेक बालीहरूमा रोग किराको प्रकोपको समस्या पनि जस्ताको त्यस्तै। त्यसर्थ यी सम्पूर्ण समस्याहरूबाट तपाईँहरू बचेर सोचे अनुसारको उत्पादन लिन चाहनुहुन्छ भने यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आज हामी विशेष गरेर माछामा रहेर छलफल गर्दैछौँ। र त्यसर्थ यदि कुनै पनि समस्या रहेको छ व्यावसायिक माछामा भने तपाईँहरू हाम्रो माझमा सम्पर्क गर्न सक्नुहुन्छ। र यति बेला उहाँले स्वागत गर्न चाहन्छु। जङ्गबहादुरजी, स्वागत छ। कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूमा सबभन्दा पहिला त नेपाल मत्स्य व्यवसायी सङ्घ र जिल्ला कार्य समिति बारा र जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट म जङ्गबहादुर शाह नमस्कार गर्न चाहन्छु। हजुर, हस् त जङ्गबहादुरजी, नयाँ साल कस्तो रह्यो, कस्तो छ अब नयाँ प्लानिङहरू, व्यावसायिक रूपले माछा उत्पादन बढाउनको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ? नयाँ साल लक्ष्मीजी एकदम राम्रो छ, किनभने 2069 सालदेखि जुन म एउटा जिउँदो माछाको पहिला त अभियानकर्ताको रूपमा पनि हो र एउटा माछा व्यवसायी सङ्घको तर्फबाट जुन एउटा अभियानको रूपमा एउटा जिउँदो माछा सञ्चालन गर्दाखेरि र उता के छ भने किसानकोले पनि सही दाम नपाएको अवस्था थियो त्यतिखेर, उपभोक्ताले पनि सही चिज नपाएको अवस्था, अनि त्यसपछि व्यापारीहरू पनि छरिएर रहेको थियो। त्यसलाई मैले एक ढिका बनाउन चाहिँ 76 सालमा चाहिँ सफल भएको मैले महसुस गरेको छु। किनभने जिउँदो माछा व्यवसायी सङ्घ पनि गठन गरेर एउटा चाहिँ किसानको हक हितको लागि एउटा चाहिँ हामीले जुन एउटा अभियान चलाएको थियौँ त्यो चाहिँ एउटा सफल भएको महसुस गर्दैछौँ। र प्राय त सबै सफल छैनन्, तर केही कुराहरूमा सफल भएको मैले महसुस गरेको छु। कसरी कुन तरिकाले भनेपछि तपाईको जुन 69 सालमा एउटा प्लास्टिक पोकाबाट सुरु गरेको जिउँदो माछा, त्यतिखेरको किसानको मैले मेरो एउटा बारा जिल्लाको कोल्भी नगरपालिका वार्ड नम्बर 5 मेरो घर हो, माछा गाउँ बोधवन, कि माछाले भरिएको ठाउँ हो। त्यो एउटा पकेट क्षेत्रको रूपमा चाहिँ पहिचान गरिएको एउटा संसारले चिनिरहेको अवस्थाको ठाउँमा म जन्मेर हुर्केको मान्छे हो। त्यहाँ के थियो भने तपाईँको माछा पालन त गर्थ्यो किसानहरूले, तर बजारको एकदम अस्तव्यस्त थियो। जुन व्यापारीहरूले जुन ढङ्गको दाम लाउँथ्यो त्यो हिसाबले चाहिँ किसानहरू माछा बेच्ने चाहिँ बाध्य हुन्थ्यो। किनभने अब 5 कठामा पनि खेती गरेका थियो, 10 कठामा पनि गरेका छन्, 1 बिघामा गरेका छन्। अब ठुलो धनी मान्छेहरू गरेको उनीहरूले त मतलब थिएन, तर सानो सानो किसानहरूले धेरै समस्याको कुरो पनि थियो। त्यो चाहिँ जुन एउटा माछा व्यवसायी सङ्घ बाराको अध्यक्ष हुँदाखेरि पनि र अहिले पनि छु, र एउटा नेपालमा एउटा जिउँदो माछाको अभियान गर्दा जिउँदो माछा पनि एउटा गठन गरेर सबैले एक ढिका बनाएर मेरो अभियान के थियो भने तपाईँको कमसेकम किसानले उत्पादन गरेको सही चिज चाहिँ बजारमा पुग्न पाए र उपभोक्ताले चासोको विषय बनाउन पाए चाहिँ उता जब किसानको पनि जुन उत्पादन गरेको चिज जुन छ त्यसको चाहिँ सही मूल्य पाउँछ। यो अनलिगल हो, दाना तपाईँ किन्दाखेरि 60-65 रुपियाँ किलो छ र माछा बेच्दाखेरि तपाईँको 100-150 रुपियाँ किलोको अवस्था थियो। र जुन अभियान मैले चाली र यो 76 साललाई विशेष म शुभकामना पनि दिन चाहन्छु। किन भनेपछि
एउटा यतातिर मेरो अभियानमा के थियो भने यो नेपाल सरकारले जुन भित्राइरहेको अवस्था छ तपाईँको यो किसान टिभीबाट अन्य टिभीहरूबाट मैले धेरै इन्टरभ्यूहरू दिएँ, पत्र पत्रिकामा धेरै दिएर मैले यो सङ्घर्ष जारी राखेको छु र राख्दै क्रममा अहिले पनि मेरो जारी नै छ। मेरो एउटा के सोच थियो कि म नेपाल सरकारलाई व्यक्तिगत त जति ठुलो धनी भए पनि घचघचाउन सकिँदैन, तर सङ्घ संस्थाबाट चाहिँ घचघचाउन सकिन्छ र त्यो अभियानमा मैले सङ्घहरू गठन गर्दै किसानहरूदेखि व्यापारीहरूको एकजुट बनाउँदै अगाडि बढ्दाको हिसाबमा अहिलेको हिसाबमा 76 सालमा मैले के देखेको छु भने हामीसँग सङ्गठित सबैजना भए, उता किसानले पनि राम्रो मूल्य पाए। जुन माछा तपाईँको 150, 200, 250 रुपियाँ किलो हुन्थ्यो भने अहिले तपाईँ 350, 360-70 रुपियाँ चाहिँ तराईमा किसानले पोखरीमा बेचिरहेको अवस्था छ। र यता उपभोक्ताले पनि हामीले 500मा दिँदाखेरि पनि उनीहरूले चाहिँ बहुत खुसी भएर पनि खाइरहेको अवस्था छ। र यतिकै बिचमा चाहिँ नेपाल सरकारले 75 सालमा के गर्यो, अन्तिमको समयमा के तपाईँको माछालाई विशेष राखेको छ, त्यसमा तपाईँको खसीलाई राखेको छ, कुखुराले चाहिँ पहिल्यैदेखि राखेको छ, तिनीहरूले चाहिँ ब्यान्डेज गरिदियो। किनभने त्यो हाम्रो माग हो, नेपाल मत्स्य व्यवसायीसँग माग र जिउँदो माछा व्यवसायी सङ्घले घचघचाएको त्यो सरकारले सुनेर चाहिँ भनेपछि भारतबाट जुन अवैध रूपले गुणस्तरीयहीन माछा भित्राइरहेको थियो त्यो बन्द भएको छ। त्यो बन्द भएको छ र आज बन्द पनि भएको छ र अहिले खुला पनि छ। दुई किसिमले सोच्नुपर्छ। किनभने आज चाहिँ हाम्रो माग के थियो भने नेपाल सरकारसँग होइन, हरेक चिज विदेशबाट नआइकन, विशेष त भारतबाट नआइकन त हामी नेपालीलाई केही पुग्दैन पनि। त्यसकारण हाम्रो के छ कि ल्याउनुहोस्, तर एउटा मापदण्ड पुर्याएर ल्याउनु पर्यो। अर्को कुरो के छ भने त्यसलाई चाहिँ कस्तो किसिमको मापदण्ड भने गुणस्तर। त्यसलाई चाहिँ हरेक बोर्डरहरूमा जुन भारत प्रायः तपाईँको त्यो माछा भित्रिने भनेको भारतबाट हो, त्यसपछि आन्ध्र प्रदेश, पश्चिमी बङ्गाल, कलकत्ताबाट भित्रिने त्यो माछा हो। तर त्यो माछा चाहिँ सबै नराम्रो पनि छैन, कोही कतिपय राम्रो पनि छन् भने कतिपय चाहिँ नराम्रो गुणस्तरहीन पनि माछा त्यहाँबाट भित्राइदिएको अवस्था छ। किनभने व्यापारीलाई पैसा चाहियो, अनि व्यापारीलाई पैसा मारमा परेको देखियो उपभोक्ताले के हेर्छ भने राम्रो ठुलो छ, यसलाई खानुपर्छ भनेर चाहिँ उलोको चासोको विषय त बन्छ, तर त्यो कहाँ गएर पर्छ भने गुणस्तरहीन चिजमा पर्छ। त्यो त सरकारको कमसेकम एउटा क्यापेसिटी बनाएर हाम्रो माग के छ भने गुणस्तर चिज भित्रिनु पर्यो। एउटा ल्याबको व्यवस्था, हरेक बोर्डरमा ल्याबको व्यवस्था गरिदिएपछि कस्तो हुन्छ भने त्यहाँ ल्याबमा चेक गरिसकेपछि त्यो गुणस्तर छ भने पठाउने, नभए गुणस्तरहीन छ भने 2-4 जनालाई कारबाही गरिदिएपछि त तपाईँको अहिले त्यो भइहाल्छ। अहिले पनि तपाईँको यो जुन अरूको नाकाको म कुरा गर्न सक्दिनँ, 12बाट जति छिटाएको माछा अवस्था छ तपाईँको यो फर्पिङको जुन एउटा चेक पोस्ट छ, चेक पोस्टले के गरिरहेको छ भने तपाईँको चेक गर्दै त्यसमा चाहिँ के गरिरहेको छ अहिले चाहिँ व्यापारीहरूले चाहिँ जुन एउटा नेपाल सरकारको ब्यान्डेज माछाहरू छन्, गुणस्तरहीन छ, त्यसमा के छ भने जिउँदो माछाको नाउँमा तपाईँको 2टा ड्रम राखिदियो अगाडि, पछाडि चाहिँ के गर्दैछ भने तपाईँको नेपाली माछा, छरी सानो माछा, छाडा एउटा भन्छ तपाईँ नैनीहरूको माछाहरू, नेपाली माछाहरू उत्पादन गरेको, त्यो चाहिँ के छ भने माथिबाट हालिदिने, तल चाहिँ कालो कालो रोहु र सेतो सेतो पङ्गास माछाहरू हालेर चाहिँ अनलिगल तरिकामा चाहिँ भित्रिने क्रम छ। त्यसमा चाहिँ सरकारले त बन्द गर्यो। हाम्रो मागहरू केहीहरू सम्बोधन गर्यो, अरू विज्ञहरूको अरू उपभोक्ताहरूको सुझाव अनुसार उसले काम त गरिरहेको छ सरकारले। तर कृषि मन्त्रालयले, विशेषमा कृषि मन्त्रालयका मन्त्रीजीलाई नै ठोक्न चाहन्छु, किनभने उहाँ चाहिँ यत्रो एउटा माओवादीबाट उहाँ छिर्नु भएको छ मन्त्रालयमा, चक्रपानी खनाल भन्ने मन्त्रीजी, तर उहाँहरूको नेतृत्वमा एउटा यत्रो सञ्जाल बनिसकेको अवस्था छ। तर कस्तो छ भने तपाईँको जुन अहिले चाहिँ बन्द गरिएको त ठिक छ, हाम्रो यो र त्यो पनि ठिक छ, र केही कुराहरू बेठिक पनि छ। तपाईँको जसरी कि हाम्रो माग के छ भने गुणस्तर चिज चाहिँ भित्रिनुपर्ने। अहिले करोडौँ रुपियाँ चाहिँ माछा मिसन, माछा सुपर जोन ब्लकहरू कार्यक्रम अझै के कुरा सुधार्नु पर्ने जस्तो लाग्छ राज्यले? राज्यले अहिले चाहिँ तपाईँको माछामा आत्मनिर्भर बन्दैछौँ भनेर चाहिँ धेरै कुराहरू मन्त्रीजी सचिवजीहरू बोल्दै र हिँड्नु कार्यक्रमहरूमा बोल्दै हुनु भएको छ। उहाँहरूले म के सुझाव दिन चाहन्छु भने, र कसै यसलाई सुझावको रूपमा म के भन्न चाहन्छु भने, हामीले भोगिरहेको छ। उहाँहरू त एउटा मन्त्रालयमा बस्ने हो, कारमा सरेर बस्ने हो, जाने हो, उहाँहरूको त्यति काम हो। तर हामी किसानहरूको निहालेर समस्या अझै उहाँहरूलाई जानकारी राम्रोसँग छैन। कसै भने अहिलेको तपाईँको लगभग डेढ महिना जति भयो उहाँहरूले चाहिँ त्यही गुणस्तर चिज चाहिँ भित्राउनु पर्छ, हाम्रो माग हो। तर माछा चाहिँ डाइरेक्ट बन्द गरिदिनु भएको छ, खसी तपाईँको बन्द गर्नु भएको छ। तर
मापदण्ड पुर्याएर यो गुणस्तर चिज राम्रो छ भने त्यसलाई भित्राउनु हामीले पनि माग गरेको छौँ। यो छैन कि हामीले नेपाल मत्स्य व्यवसायी सङ्घ जिउँदो माछा व्यवसायी सङ्घले बाइनेज गरे पनि होइन, तर के छ भने सरकारले के ध्यान दिनु पर्यो अहिले उहाँले ध्यान दिनु पर्यो। तर अहिले चाहिँ हेर्दाखेरि के छ भने सरस्वती हेर्दाखेरि हाम्रो सिमाना त पुरा खुला छ, तराईको क्षेत्रबाट जे पनि भित्रिन्छ, तर त्यहाँ भित्रिएको अवस्थामा त्यसलाई चाहिँ तपाईँको यो चाहिँ हरेक चेक नाकामा चाहिँ जुन म एउटा जिउँदो माछाको केन्द्रीय अध्यक्ष भएको नाताले म के सुझाव दिन चाहन्छु भने सरकारी निकायलाई उहाँहरूले चाहिँ जुन एउटा चाहिँ किसिमको यो चाहिँ मापदण्ड विपरीत चाहिँ भित्रिनु हुँदैन भनेर चाहिँ एउटा हरेक पत्रचार गर्नुभएको अवस्था छ। त्यस्ता कुराहरूमा उहाँले चाहिँ गुणस्तरहीन अहिले पनि भित्रिरहेको अवस्था छ। त्यो किन भित्रियो त? त्यो मन्त्रालयबाट त अनुगमनहरू खटाउनु पर्यो, फोन गरेर तपाईँको पुलिस प्रशासन छ अनुगमन त्यहाँ हेर है कस्तो छ, जिउँदो माछा छ कि नेपाली माछा, हाम्रो माछा आउँदाखेरि तपाईँको भेटनेरीदेखि लिएर हरेक भनेपछि सम्बन्धित निकायको पनि यसमा कमजोरी रहेको हरेक बजारमा अहिले हेर्नुहोस् तपाईँको अहिले चाहिँ अब जुन तपाईँको इन्डियन माछा तपाईँको 250 260 बिक्री भइरहेको थियो, अहिले चाहिँ इन्डियाबाट चोरी छिपी ल्याएर अहिले 300 350 मैले 400 रुपियाँ पनि जनकपुरिया माछा हो, बाराकको माछा हो, चितवनको माछा हो, 70 72 को माछा हो भनेर चाहिँ त्यो व्यापारीले किन बेचिरहेको छ त? त्यसलाई चाहिँ त्यो ट्रेपमा लाउनु पर्यो नि। एउटा जिउँदो माछा व्यवसायीसँग नेपाल मत्स्य व्यवसायीसँगलाई कमसेकम मन्त्रालयले पत्रचार गरेर तपाईँहरू बस्नुहोस् के कस्तो छ। हाम्रो टिमहरू पनि त छ नि त, हाम्रो टिम कस्तो छ भने किसानदेखि लेभलबाट उपभोक्तासम्म पुगिसकेको अवस्था छ। तर सरकारी निकायको छ कि मन्त्रालयबाट डाइरेक्ट मन्त्रालयमा बैठक राख्ने र गाडीमा बस्ने र जाने, त्यति मात्र मैले देखिरहेको छु के। तर उपभोक्ताले कस्तो खाइरहेको छ, एउटा बिचौलिया एउटा व्यापारीले, म पनि एउटा व्यापारी पनि हो फेरि भन्नाले, तर म पनि व्यापारी पनि हो, एउटा किसान पनि हो, र अर्को एउटा सङ्घ संस्था हरेकको तपाईँ किसानदेखि लिएर व्यापारीको हक हितमा लड्दै आएको पनि म एउटा चाहिँ सङ्घबाट म नेतृत्व गर्दै आएको मान्छे हो। तर मेरो सुझाव के छ भने तपाईँ यो बन्द गर्दाखेरि बन्द पनि गर्नुभयो राम्रो कुरो छ, त्यसलाई मापदण्ड पुर्याएर त्यसलाई भित्राउनु पनि जरुरी पनि छ। भनेपछि अनुगमनमा एकदम कमजोर देखियो। अनुगमन अहिले पनि अनुगमन एकदम कमजोरी छ। तपाईँको हरेक ठाउँमा हेर्नु, मेरो पसल चाहिँ जिउँदो माछा पसल बल्खुमा पनि छ, त्यहाँ पनि बिहान गयो भने अब कालीमाटीमा छिर्न नसकेको माछा चाहिँ बल्खुमा आएर चाहिँ ठ्याक्कै त्यो इन्डियन माछा मेरो सामने बिक्री भइरहेको अवस्था छ। अब हाम्रो त के त्यति बेला तपाईँहरूले के खबर गर्नुहुन्न? मैले चाहिँ सचेत गराउनुहुन्न? खबर गरेको छ। खबर गर्दाखेरि 2-3वटा गाडी पनि कारबाही पनि तपाईँ बुढा नीलकण्ठ गरेर तपाईँको क्वारेन्टाइनमा पनि कारबाही पनि भयो। तर त्यसमा पनि व्यक्तिगत आफूबाट सङ्घ संस्थाबाट जुन सङ्घ संस्थालाई अहिले पनि सरकारको नजरमा हामी चाहिँ अहिलेसम्म उहाँहरूको नजरमा चाहिँ राम्रो छौ है तिमीहरू अथवा तपाईँहरू यो राम्रो काम हो, तर भनेर कुनैबाट सपोर्ट पाएको छैन। हामीले फोन गर्दा भनेपछि नेपाल मत्स्य व्यवसाय र जिउँदो माछा व्यवसायले कुनै पनि सरकार राज्यबाट केही सपोर्ट अहिलेसम्म केही छैन। अहिले चाहिँ सबभन्दा पहिला त म कृषि मन्त्रालयकै अन्तर्गत बसेको मन्त्रीज्यू अथवा सचिवज्यू लगायतका त्यो विभागका जति हुनुहुन्छ उहाँहरूलाई डाइरेक्ट म यो कुरा कृषि टिभीबाट भन्न चाहन्छु भने उहाँहरू एउटा उपभोक्ता अहिलेसम्म तपाईँको 17 सालको ऐन जुन बनेको थियो माछा जलचरको जुन कि तपाईँको माछाको त्यो पनि अहिले ऐन सुधार भएको अवस्था छैन र विदेशबाट नै माछा यात भएर तपाईँको 69 सालमा पनि केही फार्मलिन भएको छ माछामा, केही न्युज आउँदाखेरि पत्रकारलाई नै कुट्ने, टिभी स्टेसनहरू फोर्ने, रेडियो स्टेसन फोर्ने पनि केही व्यापारीको धेरै चलखेल भएर तपाईँको गुणस्तर विभागलाई तोडफोड गरिएको अवस्था थियो। तर त्यो दिन पनि विगतको दिन हेर्नुपर्ने अवस्था आज चाहिँ आएको छ। किनभने जिउँदो माछा 69 सालदेखि एउटा नेपाल मत्स्य व्यवसायमा सञ्चालित हामीले गऱ्यौँ, जुन कि एउटा अभियानकर्ता मै हुँ। त प्लास्टिकको काममा गर्दाखेरि तर त्यति गर्दा पनि राज्यले अहिले अर्को देश विदेशमा भएको भए यसको लागि धेरै ठुलो पुरस्कार पाउँथ्यो, धेरै ठुलो ठाउँमा चाहिँ तपाईँको धेरै कुराहरू हुन्थ्यो। तर अहिलेसम्म त कुनै ठाउँमा हाम्रो त कुरा पनि पुगेको छैन। मन्त्रालय अन्तर्गत उहाँहरूको अब के छ कस्तो सञ्चालन, तर किसान र उपभोक्ता हाम्रो पनि मन्त्रालयमा पुगोस्, सरकारी निकायमा मेरो कुरो पुगोस् भने धारणा पनि छैन। हाम्रो कुरो के छ भने किसानले उत्पादन गरेको चिजको सही मूल्य पाउनु पर्यो, व्यापारीले पनि पैसा कमाउनु पर्यो र उपभोक्ताले पनि सही चिज दिनु पर्यो। र त्यो सही चिज कसरी दिनु पर्यो भने मौकाको पनि फाइदा उठाउनु भएन। अहिले बजारमा हामीले जिउँदो माछा व्यवसायी सङ्घको तर्फबाट अनुगमन गर्दाखेरि अस्ति पनि हाम्रो कान्तिपुरमा पनि न्युज मैले हाली एउटा न्युज पनि आएको थियो, राजु चौधरीजीले लेख्नु भएको थियो। के छ भने 600-700सम्म पनि माछा बिक्री भइरहेको अवस्था जिउँदो माछा देखियो। हामीले एउटा हाम्रो जिउँदो माछा व्यवसायीसँगले त्यो तत्काल मिटिङ राखेर हामीले के भन्यो भने उपभोक्तालाई जुन पहिलाको रेट थियो ठिक छ
त्यहाँ हामीले 10 रुपियाँ बढी तिरेछ भने हामीले 10 रुपियाँ बढी यहाँबाट लिनु पर्यो। भनेपछि बजारमा नि समस्या रहेको देखियो। बजारमा समस्या हस् त, हामी निरन्तर छलफल गर्नेछौँ। हजुर दर्शक महानुभावहरू, यदि तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ, व्यावसायिक रूपले माछा पालन गर्दै हुनुहुन्छ, कुनै पनि समस्याहरू रहेको छ अथवा कुनै पनि जिज्ञासाहरू रहेको छ, हाम्रो माझमा सम्पर्क गर्नुहोला 015530 मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। माटोलाई माया गरी जिउन जाने मैले, फसलको उब्जाउ गर्दै आय बढाए मैले। खुसी छु आज स्वस्थ खेतीपाती भएकोमा, स्वस्थ उत्पादन पुर्याउँछु सबको घर घरमा। कृषि ग्रुपद्वारा प्रवर्धित अन्नपूर्ण किसान फीड एन्ड फर्टिलाइजर इन्डस्ट्रिजको उत्कृष्ट उत्पादनहरूको प्रयोगले बाली नालीलाई आवश्यक खाद्य तत्त्व उपलब्ध गराई माटोको अम्लीयपन रोकी किरा पनि नियन्त्रण गरी माटोको उर्वर क्षमतामा वृद्धि गराउँछ। गुणस्तरमा हुँदैन सम्झौता, अधिक उत्पादन हाम्रो सुनिश्चितता। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई, अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो लौ आयो। के आयो किएलाई पोखै छुवला कथिएलाई किसान बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर। वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी। भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, सिल्पोलिन प्लास्टिक। बिग्रने डर हुन्न फेर्ने झन्झट छैन, बिग्रने डर हुन्न फेर्ने झन्झट छैन। सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले छुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न। कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाईँ पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित सिल्पोलिन प्लास्टिक। द सुप्रिम इन्डस्ट्रिज लिमिटेड, मुम्बई। विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल निम्न सेवाका साथमा। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा। यस सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक कान खाटी आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हार्ट जोड्नी, गाइनोकोलोजी, छाती रोग, मृगौला रोग, क्यान्सर रोग, फिजियोथेरापी आदि सेवा विशेषज्ञ डाक्टरहरूको प्रत्यक्ष सहभागितामा। यस सेवाका साथसाथै 10 बेड आइसियु सघन उपचार कक्ष, प्याथोलोजी अन्तर्गत जनरल र स्पेसल सेवा, डिजिटल एक्सरे सेवा, इको सर्जरी सेवा, युएसजी, डप्लर, इइजी, इसिजी, ल्याप्रोस्कोपी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, साथै 24 घण्टा एम्बुलेन्स सेवा। समिट हस्पिटल, लोकन्थली, भक्तपुर। फोन नम्बर 6631 736, 6631 120। हामी गुणस्तरीय सेवामा प्रतिबद्ध छौँ। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एकमात्र कार्यक्रम हेलो किसानमा। र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ जङ बहादुर शाहजी। यदि तपाईँहरू व्यावसायिक माछा पालन गर्दै हुनुहुन्छ, कुनै पनि जिज्ञासा समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 015530 222 मा।
हजुर र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ आइएमएडीसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न वैज्ञानिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो। त्यसर्थ यो मल जुन कुनै बालीका लागि अत्यन्तै उपयोगी रहेकोले विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हामी निरन्तर छलफल गर्न चाहन्छौँ। जस्तै अब माछा पालन गर्ने किसानहरूको मुख्यतया अझै के कस्तो समस्याहरू रहेको देखिन्छ र उहाँहरूले विशेष ध्यान पुर्याउनु पर्ने कस्तो कस्तो कुरामा हुनुपर्ने हुन्छ? माछा पालन किसानहरूलाई चाहिँ अहिलेको स्थितिमा आएर हरेक तरकारी खेती गर्दाखेरि कृषिमा चाहिँ तपाईँको झन्झटिलो छ भने बजारको अवस्था चाहिँ त्यस्तो गम्भीर छ। मेरो सामान बिक्री हुँदैन अथवा कुहाएर फ्याल्नु परेको छ, रोडमा फ्याल्न दुध जस्तो चिज त रोडमा फ्याल्न परेको छ भने तपाईँ गाई बस्तुको दुध जसको त हरेक परिकार बन्छ, तपाईँको केही नभए पनि घिउ निकालेर तपाईँ महिनो वर्षौँ राख्न सकिन्छ। त्यस्तोको त अवस्था रोडमा छ भने माछामा त त्यस्तो छैन। माछामा एकदम राम्रो छ किनभने उत्पादनकर्ताको पनि तपाईँको माछा किसानलाई पनि के छ भने कम जनशक्तिमा बढी उत्पादन गर्न सकिरहेको छ र उत्पादन गरेको चिज पनि तपाईँको बजारको लागि झन्झटिलो छैन। किनभने हरेक उपभोक्ताको तपाईँको जिब्रोमा झुन्डेको भनेको आफ्नो देशको स्वदेशी माछा भन्दाखेरि माछाको कुरा गर्दाखेरि हरेक ठाउँमा चाहिँ अहिले चाहिँ काठमाडौँको बजार हेर्दाखेरि यो तपाईँको 1.5 महिनाको अन्तरालमा त यही कृषि टिभीबाट मैले चाहिँ इन्टरभ्यूमा मैले के भनेको थिएँ लगभग 155-56वटा मैले चाहिँ 1.5 महिनाको हाम्रो डाटा थियो 1.5 महिना पहिलाको। तर आजको डेटमा आउँदाखेरि 1.5 महिनाको डाटामा हेर्दाखेरि तपाईँको लगभग 500 देखि 550को डाटा हामीले तयार गरिसक्यौँ जिउँदो माछाको मात्र है। तर के छ भने यता जब बजारको व्यवस्था उपभोक्ताको चासो भएपछि तपाईँको व्यापारीले पनि राख्ने भयो, उता किसानले चाहेको जस्तो मूल्य पनि पाउने भयो हैन, उत्पादन गरेको चिज उहाँहरूको खेर पनि नजाने भयो। त्यस कारणले अहिले चाहिँ माछा पालनको लागि एकदम राम्रो सम्भावना छ र जनशक्तिको पनि कम लागत लाग्ने भयो। त्यसैगरी उत्पादनको अवस्था कस्तो रहेको छ किसानहरुको? सोचे अनुसारको उत्पादन कति छैन सोचे अनुसारको उत्पादन त म त्यसमा सहमत छैन। किनभने सोचे अनुसारको उत्पादन लिन नसक्नुको कारण के भने केही हाम्रो किसान दाजुभाइहरू दिदीबहिनीहरूले पनि कस्तो छ भने उहाँहरूले उत्पादन त गर्नुपर्ने चिज हो तर कसरी बढी गर्नु पर्यो जुन कि कट्ठामा अहिले पनि बाहिरतिरको हेर्दाखेरि हामी डाटा हेर्दाखेरि तपाईँको एक कट्ठामा एक वर्षमा तपाईँको 8 देखि 9 कुइन्टल माछा उत्पादन गरिरहेको अवस्था छ। तर नेपालमा 200 देखि 250 उत्पादन गर्न गाह्रो छ। किन यस्तो? किनभने उहाँहरू अहिलेसम्म परम्परागत खेती गर्दै हुनुहुन्छ के, जसरी हरेक किसिमको के प्रविधिको कमी रह्यो, माछाको भुरामा गुणस्तरको कमी भयो, दानामा के कस्तो समस्याले गर्दा हरेक चिज ठाउँमा समस्या छ। तपाईँको बिजुली बत्तीमा समस्या छ। बिजुली बत्तीको कुरा गर्दाखेरि अहिले पनि नेपाल सरकारले चाहिँ तरकारी खेती फलफुल गर्दाखेरि तपाईँको 50% चाहिँ सहयोग गरे, कृषि मिटरमा सहयोग गरेको छ भने माछा पालन जुन पनि कृषिदेखि अहिले बल्ल पशुपन्छीमा आएको छ त्यसलाई चाहिँ 100को 100 तिरेको छ। त्यहाँ किसान त त्यही मारमा छ। अर्को कुरो के छ भने तपाईँको दाना चाहिँ हरेक ठाउँमा गुणस्तर दाना छैन। पाइलट दानाहरूले परम्परागत भन्दाखेरि तपाईँको पिना ब्रान्ड यही मात्र चोकर यही मात्र किसानले हाल्ने गरेको छ पोखरीमा। तपाईँको पाइलट दाना कति ठाउँमा गुणस्तर चिजहरू पनि छन्। पाइलट दाना भनेको तपाईँको कस्तो छ भने पहिला फ्याक्ट्री कम्पनीले ठुल्ठुलो प्रचार प्रसार गरिदिन्छ, पछि चाहिँ ल्याएर तपाईँको पहिला चाहिँ गुणस्तर दिन्छ, गुणस्तरहीन बनाइदिएपछि किसानले त्यो खेर हाल्छ। त्यस कारणले किसान परम्परागतमा छ। अर्को कुरो के छ भने हरेक पोखरीमा एटेर मसिनहरू राख्नुपर्ने, त्यो पनि किसानले अलिकति नेपालको किसानहरू सानो भएको हुनाले अनुदान गएको छ नेपाल सरकारबाट। त अनुदान जाँदाखेरि ठुला किसानले लिने र कागजमा मात्र सीमित गरेर चाहिँ खाइदिने सुपर जोन ब्लक जोनहरू कार्यक्रम किसानहरूले अनुदान पनि पाएको छैन। अनुदान पाएको छैन। त्यो चाहिँ अब सीमितले पाएको छ। जुन अब त्यसमा अब कुनैले 50 लाख पायो भने अब 25-30 लाख र 20 लाख भेटी चढाएपछि त्यति मात्र उसले पाउने हो। सानो किसानको पहुँच हुँदैन, त्यसले पुर्याउन सक्दैन। अर्को कुरो के छ भने किसान कहाँ मार्कामा छ भने तपाईँको बिउ बिजनको कुरो छ। तपाईँको नेपाल सरकारले हरेक ह्याज फर्मलाई चाहिँ पराए चाहिँ तपाईँको प्रतिशतमा 10 लाख रुपियाँ अनुदान दिएको छ हरेक फसल। तर के गरेछ भने
त्यहाँ चाहिँ गुणस्तर तपाईँको 400-500 ग्रामको चाहिँ माछा लगेर ब्रिडिङ गराइदिन्छन्। किनभने कम्तीमा तपाईँको ब्रिडिङ गराउनको लागि कम्तीमा 2 किलोको माछा हुनु पर्यो, 2 वर्षको हुनु पर्यो, एउटा समय पुगेको हुनु पर्यो। अब जस्तै मान्छेलाई पनि हेर्दाखेरि तपाईँको उमेर पुगेको केटा होस् केटी होस् बिहे गर्दाखेरि त्यसको बालबच्चा र उमेर पुगेकोलाई धेरै फरक पर्छ। त्यसै माछामा पनि ठ्याक्कै त्यही कुरो पनि छ हामीले अनुभव गरेको अनुसार। तर त्यो चाहिँ राज्यबाट अनुभव नभइदिएको कारणले त्यो तिनीहरूले के गर्छ भने उनीहरूले पैसा चाहियो, छन पैसा चाहियो। तपाईँको गुणस्तर छ कि छैन, बच्चा मात्र घुमिरहेको भयो भने किसानले जान्छन् फट्ट लिन्छन्, त्यो माउ पनि भनेपछि माउ उमेरै नपुगेको माउबाट भुरा उत्पादन गर्ने गरेको छ। त्यसकारणले किसानहरू त्यहाँ पनि मार्कामा छन्। अब व्यापार व्यवसायको हिसाबमा गर्दाखेरि त अहिले किसानहरूलाई म त अब कतिको अब कहाँसम्म पुगेको छ त्यो मलाई थाहा छैन। भनेपछि माछाको भुरामा पनि समस्या रहेको देख्यो, त्यसैगरी दानामा पनि समस्या रहेको देख्यो, पानीमा पनि समस्या देखिएको छ। पानीमा कस्तो किसिमको बिजुली बत्तीको जुन हरेक पोखरीहरूमा तपाईँको मोटरहरू जडान गर्नुपर्ने, मोटर त जडान गरेका छन् किसानले, तर अब क्षमताभन्दा बढी मिटर उठ्दैपछि त उनीहरूले तिर्न गाह्रो भएको हुनाले पनि उनीहरूको चाहिँ समस्या चाहिँ मैले चाहिँ महसुस गरेको छु। भनेपछि पानी पङ्खामा पनि किसानहरू धेरै पछि रहेको देखिन्छ। हजुर, त्यसै गरी पोखरी व्यवस्थापन गर्नको लागि किसानहरूले के कुरामा अझै विशेष ध्यान दिनु? पोखरी व्यवस्थापन गर्दाखेरि त के छ भने पहिला त अब जग्गाकै छनौट गर्नुपर्छ। अर्को कुरो जग्गाको छनौट गर्दाखेरि तपाईँको अब माथि जग्गा हेर्दाखेरि राम्रै छ, भित्र चाहिँ तपाईँको अब बालुवा कङ्करहरू आयो भने त्यहाँ पानी सुक्ने गऱ्यो भने त्यसको लागि व्यवस्थापन गर्नुपर्छ किसानले। अरू कुरो बिउ बिजनमा पनि कुरो गर्दाखेरि बिउ लिएर आउँदाखेरि कुन फर्ममा बरु 50 किलोमिटर टाढै गएर ल्याए पनि कुन फर्ममा राम्रो बच्चा दिइरहेको छ त्यसमा ध्यान दिनुपर्छ। अर्को कुरो के छ भने होचुवाको घरमा पनि बिउ पनि हाल्नु भएन। जसरी पोखरी मैले खनी म साउ भएँ, अब व्यापारीले भन्यो ल तिमी चाहिँ गएर यति मलाई बच्चा चाहियो, भुरा चाहियो, कुन जातको, उसले 5,000 को ठाउँमा उसले 10,000 50,000 हालिदिएपछि त्यो चाहिँ माछा बढ्दैन। त्यहाँ चाहिँ किसानले त्यो ध्यान दिनुपर्छ। अर्को कुरो के भने दानामा पनि जुन पाइलेटै दाना कसैले हालिरहेको छ त्यो चाहिँ त्यसमा पनि ध्यान दिनुपर्छ कि गुणस्तर छ कि छैन। त परम्परागत यो पिना खरी त यो हालिरहेको छ, त्यसमा पनि समयमा कुन माछा कति हाल्ने पोखरी अनुसार त्यसमा चाहिँ ध्यान दिनुपर्छ किसानले। कमन कति हाल्ने, ग्रास कति हाल्ने, बिगेट कति हाल्ने, रोहु कति हाल्ने, त्यसको लागि पनि एउटा चाहिँ कतिको पोखरी छ त्यसको चाहिँ डाटा बनाएर ठ्याक त्यति हाल्यो भने त्यसको चाहिँ पोखरी मात्र बनायो भने नर्सरी पनि बनाउनुपर्छ। किनभने नर्सरीमा तपाईँको ह्याचहरू जुन फर्मबाट सञ्चार ल्याएको हुन्छ त्यो नर्सरीमा हालेर नर्सरीमा लगभग कति दिनसम्म राख्नुपर्ने हुन्छ? नर्सरीमा तपाईँको लगभग 15 देखि 20 दिन राखे पनि हुन्छ। 15 देखि 20 दिन भनेपछि डाइरेक्ट पोखरीमा नहालेर पहिले चाहिँ नर्सरीमा राख्नुपर्छ। यस्तो प्रक्रिया किसानहरूले गर्दै आइराख्नु भएको छ कि होइन? केही किसानले गरेको छन्, केही किसानको हँचुवाको घरमा छ। त्यो हँचुवाको घरमा गरेको किसानहरू अहिले चाहिँ माछा पालनमा चाहिँ त्यो के भन्छ हरासमा त हरास त नभनौँ तर ठिकै छन् तिनीहरूलाई, जुन सोचेको अनुसारको प्रतिफल भएको छैन। हँचुवाको घरमा गरेपछि त्यो हुँदैन, किनभने त्यसको हल्का सिस्टम, मेहनत त केही छैन, मात्र बुद्धि पुऱ्याएर सिस्टम मात्र गरिदियो भने त्यसमा 1-2 घन्टा खऱ्यो भने त्यसमा पनि अनेक किसिमको पनि तपाईँको ह्याच फर्म तपाईँको राख्दाखेरि तपाईँको हरेक किसिमको तपाईँ केमिकलहरू पनि अहिले विभिन्न किसिमको ठाउँबाट आइरहेको अवस्था छ। त्यसमा कुन गुणस्तर छ, कुन गुणस्तरहीन छ, सबभन्दा पहिले गुणस्तरमा ध्यान दिनु पर्यो। अहिले चाहिँ तपाईँको हामीले पनि अहिले चाहिँ तपाईँको एउटा ऱ्यापिड पावर भन्ने एउटा थाइल्यान्डको 15-20 दिन जस्तो राख्दाखेरि सुरुमा भुरालाई कस्तो किसिमको दाना त्यतिखेर खुवाउनु पर्छ अथवा के कुरामा? त्यतिखेरको अवस्थामा तपाईँको एकदम चनाको सातु हुन्छ, त्यसमा त दुध हुन्छ होइन, त्यसमा तपाईँ अन्डा हुन्छ, अन्डा त्यो दुध चनाको सातु घोलेर चाहिँ त्यसमा चाहिँ बच्चा त्यसमा कति 4 लाख राखेको छ कि 3 लाख नर्सरीमा राखेको छ, त्यो हिसाबले चाहिँ अब जसरी अब 3 लाख राखेको छ भने 3 लाख राखेको छ भने कम्तीमा तपाईँ 1 लिटर दुध भयो, तपाईँको 1 दर्जन अन्डा भयो, तपाईँको 200 ग्राम चनाको सातु भयो। त्यसपछि एउटा हाम्रो अहिले ऱ्यापिड पावर पनि अहिले धेरै सफल भएको मैले देखिरहेको छु। त्यो थाइल्यान्डको एउटा के तपाईँको अर्गानिक जस्तै छ। अहिले चाहिँ प्राय तपाईँको 12 पसार उधारतिर तपाईँको 70 विराटनगरसम्म हामीले अनुगमन जाँदाखेरि सँगसँगै एउटा ऱ्यापिड पावर भन्ने चाहिँ एउटा चाहिँ तपाईँको अर्ग्यानिक केमिकल आएको छ, ऱ्यापिड पावर भन्ने। त्यो तपाईँको 1100 मा बट्टा पाइरहेछ। त्यसले गर्दाखेरि तपाईँको 60% चाहिँ बच्चा चाहिँ तपाईँको जुन कि तपाईँको ह्याच फर्म ल्याएर नर्सरीमा राखेर त्यो उत्पादन गर्दाखेरि किसानको लागि
10 देखि 20% मात्र प्रतिफल भइरहेको थियो भने अहिले ऱ्यापिड पावरले कस्तो छ भने त्यसले तपाईँको 60-70 12मा तपाईँको 70-80% पनि प्रतिफल बच्चा बाँचेको देखायो के त्यस्ता चिजहरू चाहिँ अब किसानले नपुग्नु पनि हो त्यस्ता किसानले चाहिँ त्यो हिसाबले गरेपछि पावर पनि एकदमै आवश्यकता रहेको देखियो किसानहरुको त्यो किसान लागि। कस्तो चाहिँ नर्सरीमा। जसरी कुनै बेला हामी मान्छे नै छौँ भोक लाग्दाखेरि कस्तो हुन्छ भनेपछि भोक लाग्दैन अनि त्यसमा हामी दबाई किनेर जान्छौँ खाँदाखेरि भोक लाग्ने पाचन शक्ति बढ्छ त्यो हिसाबले अहिले चाहिँ ऱ्यापिड पावर एउटा चाहिँ देखिरहेको छु मैले चाहिँ हाम्रो नजरमा चाहिँ हरेक ठाउँमा चाहिँ उसले चाहिँ धेरै काम गरिरहेको छ तर ऱ्यापिड पावरले मात्र भएन ऱ्यापिड पावरको साथमा तपाईँको त्यो ह्याचको लागि बच्चा उत्पादनको लागि तपाईँको चानाको सातु भयो दुध भयो अन्डा भयो त्यो घोलेर त्यो बच्चाको क्षमता अनुसार मात्र हाल्नुपर्छ त्यो गर्दाखेरि समय-समयमा। अनि त्यसो बच्चा चाहिँ तपाईँको नर्सरीबाट 15-20 दिनपछि अनि बल्ल पोखरीमा हाल्नुपर्छ। पोखरीमा हाल्न सकिन्छ। त्यसै गरी पोखरीमा हाल्दाखेरि के कस्तो समस्याहरू किसानहरूले झेल्दै आइराख्नु भएको छ? पोखरीमा हाल्दाखेरि अब कतिपय त अब पिना नै हालिदिन्छन् बरान नै हालिदिन्छन् अब होचुवाको तालमा छ होइन अब लग्यो पिना बरान हाल्यो घोल्यो अनि पोखरीमा कचौराले हालिदिएपछि त्यो अलिकति गुणस्तर चाहिँ त्यो बच्चा तयार हुँदैन सोचे जस्तो अब त्यही 10% 20% मात्र बाँच्ने हो। अब त्यसलाई सिस्टममा गरेपछि त्यो चाहिँ तपाईँको 50 देखि 60 70 80% सम्म चाहिँ निकालिरहेको छ किसानहरूले हामीले देखिरहेको छौँ। त्यसरी गर्दाखेरि राम्रो छ। त्यसै गरी किसानहरूले प्रति कट्ठा माछा उत्पादन गर्दाखेरि लगभग कति जति हाल्नुपर्छ? किसानको कुरो गर्दाखेरि तपाईँको एक कट्ठामा चाहिँ तपाईँको 350 देखि 400 सम्म बच्चा हाल्दाखेरि तपाईँको तर त्यो बच्चा पनि कस्तो भन्यो भने तपाईँको 2 इन्ची 3 इन्चीको भएन कम्तीमा तपाईँको किसानले चाहिँ तपाईँको 200 देखि 250 ग्राम 300 ग्रामसम्मको बच्चा हालेपछि तपाईँको रोहु नैनी कमन ग्रास जसरी तपाईँको ग्रास भयो तपाईँको के मिक्स गरेर हाल्नुपर्छ? एउटा पोखरीमा कुनै पनि किसानले माछा पालन नयाँ किसान हुनुहुन्छ अब बाहिरको सरदर हेर्दाखेरि हेर्नुहोस् आन्ध्र प्रदेश पश्चिम बङ्गालतिरको अथवा कलकत्तातिर थाइल्यान्डतिरको कुरा हेर्दाखेरि तपाईँको कस्तो देखाएको छ भने तपाईँको एक जातीय एक प्रणाली मात्र माछा हाल्ने गरिन्छ तर नेपालमा हाम्रो अहिलेसम्म एक प्रणाली छैन। हामीसँग कस्तो छ भने रोहु छ नैनी छ कमन छ ग्रास छ सिल्भर छ बिगेट छ सबै मिक्स गरेर हाल्ने गरिन्छ तर मिक्स गरेर हाल्दाखेरि कट्ठामा तपाईँको 5000 सम्म बच्चा पनि हालेको हामीले देखिरहेको छौँ तर 5000 हाल्दाखेरि त्यो किसान चाहिँ डुब्छ त्यो फेरि त्यो कस्तो छ भने तपाईँको 200 देखि 250 ग्रामको बच्चा हालेर तपाईँको 300 देखि 350 वटा भुरा हालिदिएपछि अथवा बढी भयो भने 400 पोखरा 400 भन्दा बढी हाल्यो भने त्यो किसान फेरि डुब्छ। त्यो भित्रको 300 देखि 400 को भित्रमा त्यो भुरा चाहिँ 200-300 ग्रामको जसरी कि तपाईँको ग्रास भयो तपाईँको कमसे कम तपाईँको 60 वटा कट्ठामा तपाईँको कमन भयो तपाईँको 60 वटा त्यो हिसाबमा रोहु भयो तपाईँको 70 वटा नैनी भयो 80 वटा जात अनुसारको माछाहरूको नर्सरी पनि ब्लक छुट्टै हैन नर्सरी छुटाउनु त्यतिकै हुन्छ छुट्याए त झन् राम्रो माछा पालन गर्दाखेरि एक प्रणालीद्वारा गरे झन् राम्रो तर नेपालमा हाम्रो के छ भने समग्र छ सातै जातको बच्चा हालेर चाहिँ उत्पादन गर्ने चलन भएको हुनाले र प्रतिफल पनि सीमित तरिकाले जुन एउटा चाहिँ 300 देखि 400 को हारारीमा बच्चा हालेर चाहिँ फिङ्गर साइजको चाहिँ हालेर चाहिँ तपाईँको 3 महिनामा माछा 3 महिना नभनौँ 4 महिनामा तपाईँको 1 किलोको माछा निकाल्न सकिन्छ र एक कट्ठा बराबर तपाईँको एक वर्षमा 3 चोटि मार्दाखेरि एक कट्ठामा लगभग 3 कुन्टल माछा निकाल्न सकिन्छ भने तपाईँको एक कट्ठा बराबर तपाईँको 9 कुन्टल माछा निकाल्न सकिन्छ। 9 कुन्टल भनेको तपाईँको अहिले सरदरको हिसाब गर्दाखेरि तपाईँको 300 पर्छ। 300 को माछाको हारेमा तपाईँ 30-90 दुना तपाईँको 180 1,80,000 रुपियाँ चाहिँ कट्ठामा चाहिँ आम्दानी गर्न किसानले सक्छ वार्षिकमा। तब त्यो हिसाबले 1,60,000 रुपियाँ तपाईँको कट्ठामा उत्पादन किसानले गर्न सक्छ तर त्यसलाई सिस्टमहरू छन् त्यो चाहिँ होचुवाको तालमा अपनाउनु पर्यो। सिस्टमहरुमा दाना कसरी हाल्ने ह्याच ल्याउँदाखेरिको समयमा अघि मैले दुधको कुरो गरेँ त्यो चनाको सर्वप्रथम पोखरीको तयारी राम्रो गर्नु पर्यो त्यसमा अब गुणस्तरीय हजुर त्यो गर्दाखेरि त्यसमा पनि अब माछालाई अब चाहिँ कम्तीमा एक महिनामा त्यो पोखरीमा जाल हालेर घुमाउनु पर्यो किनभने माछालाई अलि गर्नु त्यसपछि अर्को कुरो एटर मसिनहरू छन् जुन अति आवश्यक छ तपाईको एटर मसिनहरू
तपाईँको नभइकन तपाईँको कट्ठामा 9 कुन्टल माछा उत्पादन गर्न सक्दैन कुनै किसानले। जसरी प्रत्येक पोखरीमा एउटा चाहिन्छ। कम्तीमा 1 कट्ठा बराबर एउटा एटेर मसिन चाहिन्छ। तपाईँको 10 कट्ठाको छ भने कति पर्छ लगभग यो किसानहरुको लागि, साना किसानहरुको लागि सम्भव छ लागि अहिले चाहिँ त्यो नेपाल सरकारले अनुदान दिँदाखेरि तपाईँको 35,000 सम्म पाइरहेको छ र डाइरेक्ट किन्दाखेरि तपाईँको 60,000 55 देखि 60,000 सम्म पाइरहेको छ। त्यो पनि चाइनाबाट आउँछ। चाइनाको फेरि कस्तो छ भने धेरै यो पनि किसानहरुलाई धेरै अब मैले अब किसान टिभीबाट बोल्दाखेरि कति बेला हेर्नु भएको होला साथीहरुले, किसानहरुले उहाँहरु कस्तो भने चाइनिजको तपाईको भर हुँदैन चाइनिज सामानको। तर अहिले चाहिँ नेपालमा त्यो उत्पादन छैन। इन्डियामा पनि त्यो चिजहरु अहिले चाहिँ प्राय चाहिँ माछासम्म जसरी माछा हामी अहिले पनि माछा जिउँदो माछाको कुरो गर्दाखेरि जिउँदो माछा हामीले उदाहरणको लागि किसानको जिउँदो माछा हरेक ठाउँमा छ। तर अहिलेसम्म आधुनिक कुनै गाडी छैन। त्यसमा अहिले चाइनाबाट आएको तपाईको छिल्ने हातबाटै खुट्टाबाट कतिको गुणस्तरीय छ कि छैन त्यो मेसिन? गुणस्तरीय त छैन तर भर पर्दो चाहिँ छैन। तर काम चलाउँछ तर किसान चाहिँ त्यो चाहिँ सिस्टमले गरेर त्यसको लेभल मिलाए भने त्यो चाहिँ सोचे अनुसारको उत्पादन लिन सकिन्छ भनेपछि थोरै जग्गा जसरी किसानहरुको अहिले रोजगारीको अवस्था त्यस्तै रहेको छ हैन, कृषि क्षेत्रको अवस्था त्यस्तै रहेको छ हैन। बालीहरु भन्दा यदि माछा पालन व्यवसायीकरणमा लाग्यो भने थोरै जग्गाबाट पनि वार्षिक रूपले राम्रो आम्दानी लिन सक्ने बजारको व्यवस्था रहेको देखियो। बजारको चाहिँ कुनै समस्या रहेको छैन। हजुर, हस्त धन्यवाद जङ बहादुरजी। आज हाम्रो माझमा व्यावसायिक रूपले माछा पालन कसरी गर्नुपर्छ विशेष रूपमा यहाँले सम्पूर्ण जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म पनि अब यो 2076 सालको चाहिँ यो हाम्रो जुन यो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई र यो कृषि टिभीका सम्पूर्ण परिवारलाई नेपाल मत्स्य व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट म जङ्ग बहादुर शाह धेरै धेरै शुभकामना दिन चाहन्छु। र अन्तिममा के कुरा भन्न चाहन्छु भने उपभोक्ताहरूलाई, विशेष उपभोक्ताहरूलाई, तपाईहरूले माछा खाँदाखेरि बरु 2 किलोको ठाउँमा 1 किलो खानुस्। 1 किलोमिटर जानुपर्ने ठाउँमा 3 किलोमिटर गएर पनि गुणस्तर चिज चाहिँ जिउँदो चाहिँ छलबलाउँदो चाहिँ छानेर खानुस्। किनभने हरेक ठाउँमा तपाईँको अहिले चाहिँ विषादी चाहिँ जुन कि गुणस्तरीय चिजहरू चाहिँ माछामा चाहिँ भित्रिरहेको अवस्था छ। मरेको जुन त्यो चाहिँ विदेशबाट आएको चिज चाहिँ तपाईँहरू नखानुस्। चिन्नुहुन्छ भने स्वदेशको उत्पादन भएको पनि त्यो मारेको चिजहरू आइरहेको छ। तर त्यो चिन्नुहुन्छ भने खानुस्, नभए तपाईँको जिउँदो माछाहरू खानुस्। यही भन्दै म बिदा हुन्छु। नमस्कार। हजुर, हस्त आजको अतिथिसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। स्पोन्सर बाय IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। माटोलाई माया गरी जिउन जाने मैले, फसलको उब्जाउ गर्दै आय बढाए मैले। खुसी छु आज स्वस्थ खेती पाती भएकोमा, स्वस्थ उत्पादन पुर्याउँछु सबको घर घरमा। कृषि ग्रुपद्वारा प्रवर्धित अन्नपूर्ण किसान फीड एन्ड फर्टिलाइजर इन्डस्ट्रिजको उत्कृष्ट उत्पादनहरूको प्रयोगले बाली नालीलाई आवश्यक खाद्य तत्त्व उपलब्ध गराई